नमस्कार म तुलसीराम ढकाल यहाँहरूलाई स्वागत गर्न चाहन्छु युट्युब च्यानलमा सदा जस्तै आज पनि तपाईँहरूलाई गोर्खापत्रमा प्रकाशित जिके लिएर उपस्थित भएको छु लोकसेवाको मेटेरियल राख्ने क्रममा आज म तपाईँहरूलाई हिजोको गोर्खापत्र अथवा भाद्र 13 गते प्रकाशित बुधबारमा प्रकाशित गोर्खापत्रमा रहेको वस्तुगत प्रश्नोत्तर लिएर उपस्थित भएको छु मलाई आशा छ तपाईँहरूले यसबाट जिकेको नलेजहरू लिन सक्नुहुनेछ किनकि म भिडियोसहित पढेर पनि यहाँ राखिदिएको हुनेछु जसले गर्दा तपाईँहरू हिँड्दाखेरि सुन्न पनि सक्नुहुनेछ र हेरेर पढ्न पनि सक्नुहुनेछ र गोर्खापत्र जहाँ उपलब्ध हुँदैन टाइममा उहाँहरूको लागि पनि एउटा भिडियो भइसकेपछि तपाईँहरूलाई पनि फाइदा नै हुनेछ र मेरो भिडियोहरू साथीहरूमा सेयर गरिदिनु होला जसले गर्दा तपाईँ जस्तै लोकसेवा पढेर बसिरहेका साथीहरूलाई फाइदा हुन्छ त्यसै गरी तपाईँहरूलाई फेरि सहज होस् भनेर मैले वेबसाइट पनि तयार गरेको छु त्यसको लागि तपाईँहरूले tulsidhakal.com.np म यसमा भिडियो राख्दैछु TULSHI tulsidhakal.com.np गर्नुभयो भने तपाईँहरू वेबसाइट देख्नुहुनेछ यहाँ मैले अहिले चारवटा मात्रै यसमा अपलोड गरेको छु चार पाँचवटा र यसमा सबै भिडियोहरू मेरो जति पनि च्यानलमा भिडियोहरू छ ती सबै 200 भिडियोहरू यहाँ यो च्यानलमा आउनेछन् यो वेबसाइटमा आउनेछन् जसले गर्दा तपाईँहरूलाई यो वेबसाइटबाट पढ्न पनि सहज हुनेछ तपाईँले यहाँ क्लिक गर्नुभयो भने त्यो भिडियोहरू तपाईँ यहाँ देख्नुहुनेछ र यो भिडियो क्लिक गरेर यहाँ पढ्न सक्नुहुनेछ यसै गरी तपाईँहरूलाई घरमै बसेर पढ्नको लागि पनि वातावरण तयार गरिदिएको छु मैले जस्तै कम्प्युटर बेसिक पार्ट 3 पार्ट 2 पार्ट 1 यो तिनवटा हेर्नुभयो भने वर्डको नर्मल्ली वर्डमा भएका सबै कुराहरू यसमा समेटिएका छन् जसले गर्दा तपाईँहरूलाई अफिसियल रूपमा काम गर्नको लागि पनि सहज हुन्छ र कम्प्युटर नजानेको व्यक्तिहरूलाई पनि सिक्न सहज हुन्छ त्यसै गरी मैले एक्सेलको पनि राखिदिएको छु यहाँ म अपलोड गर्दै जानेछु किन मेरो युट्युबमा आइसकेको छ र यहाँ म अपलोड गर्ने क्रममा छु त्यसैले साथीहरूले जुन युट्युबको तलपट्टि मेरो यो लिङ्क पनि छ जुन तपाईँहरूले युट्युबबाट तल क्लिक गर्नुभयो भने त्यहाँ लिङ्क देख्नुहुनेछ त्यहाँ लिङ्क क्लिक गर्नुभयो भने पनि तपाईँहरू वेबसाइटमा जानुहुनेछ र यो वेबसाइट पनि साथीहरूमा सेयर गरिदिनु होला जसले गर्दा तपाईँहरूलाई आइक्यू जिके अब म इङ्ग्लिसको भिडियो पनि लिएर आउने नै छु भन्दै अब म तपाईँहरूको यस भिडियोमा तपाईँहरूको लागि भनेर यो गोर्खापत्र यहाँ पढेर तपाईँहरूलाई राखिदिन गइरहेको छु हिजो प्रकाशित 2018 अगस्त 29 प्रकाशित अथवा 2075 भाद्र 13 गते बुधबार गोर्खापत्रमा प्रकाशित वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका छन् पहिलो प्रश्न रहेको छ 2074 सालको मदन पुरस्कार विजेता स्रष्टा को हुन् नीलम कार्की निहारिका कार्कीको औपन्यासिक कृति योग मायाका लागि सो पुरस्कार प्रदान गरिएको हो करिब 100 वर्ष अघि पूर्वी नेपालमा भएको महिला शिक्षा र अधिकारको आन्दोलनको नेत्रीको रूपमा प्रसिद्ध योगमायामाथि थुप्रै अनुसन्धान भए पनि आख्यानकार कार्कीले पहिलो पटक उपन्यासमा ढाल्नु भएको छ त्यसै गरी दोस्रो प्रश्न रहेको छ 2074 सालको जगदम्बाश्री पुरस्कार विजेता स्रष्टा को हुन् शान्तदास मानन्दर बाल साहित्यको विकास विस्तार र प्रवर्धनमा 5 दशकदेखि सक्रिय मानन्दरलाई उक्त पुरस्कारबाट सम्मानित गरिएको हो त्यसै गरी प्रश्न नम्बर तेस्रो यस प्रकार रहेको छ विक्रम सम्बत 2075 भाद्र 7 संवैधानिक परिषदको बैठकले प्रधान न्यायाधीशमा कसलाई सिफारिस गरिएको हो ओम प्रकाश मिश्र संवैधानिक परिषदले कायम मुकायम प्रधान न्यायाधीश ओम प्रकाश मिश्रलाई प्रधान न्यायाधीशमा सिफारिस गरेको हो यसअघि प्रधान न्यायाधीशमा सिफारिस दीपक राज जोशी संसदीय सुनवाई समितिबाट अस्वीकृत भएपछि मिश्र कामु प्रधान न्यायाधीशमा सिफारिस हुनुभएको थियो संसदीय सुनवाईबाट अस्वीकृत भएपछि दोस्रो पटक प्रधान न्यायाधीश सिफारिस गरिएको यो पहिलो घटना हो त्यसै गरी प्रश्न नम्बर 4 यस प्रकार रहेको छ वरिष्ठ भारतीय पत्रकार कुलदीप नायरको निधन कहिले भएको हो सन् 2018 अगस्त 23 सन् 1990 बेलायत स्थित भारतीय उच्चायुक्तको कार्यालयमा समेत सेवा गर्नुभएका नायर 1997 भारतीय राज्यसभाको सदस्यमा मनोनित हुनुभएको थियो त्यसै गरी प्रश्न नम्बर 5 यस प्रकार रहेको छ नेपालमा राष्ट्रिय सूचना दिवस कहिले मनाइन्छ भदौ 3 गते सूचनाको हक सम्बन्धी ऐन 2064 प्रचलनमा आएको दिन भदौ 3 विक्रम सम्बत 2064 हरेक वर्ष राष्ट्रिय सूचना दिवसका रूपमा मनाउने गरिएको हो त्यसै गरी प्रश्न नम्बर 6 यस प्रकार रहेको छ नेपालमा कुन अवधिलाई वन दशक घोषणा गरिएको छ विक्रम सम्बत 2071-80 दशकलाई अथवा चाहिँ यो दशकलाई 2071-देखि 2080 दशकलाई हामी वन दशकको रूपमा घोषणा गरिएको छ नेपालकै पहिलो अन्डर पासवे कहाँ निर्माण गरिएको छ कलङ्की काठमाडौँ 4 लेनमा निर्मित सो अन्डर पासवेको लम्बाइ 800 मिटर रहेको छ
त्यसै गरी एसियाडको इतिहासमा पहिलो पटक दुई सहरमा आयोजना गरिएको एसियाली खेलकुद प्रतियोगिता कुन हो? अठारौँ एसियाड सन् 2018 इन्डोनेसियाको जाकर्ता र फ्लेवाङ। त्यसै गरी प्रश्न नम्बर 9 यस प्रकार रहेको छ, ज्ञानभन्दा कल्पना शक्ति बढी महत्त्वको हुन्छ भन्ने विचारक को हुन्? अल्बर्ट आइन्स्टाइन। प्रश्न नम्बर 10 यस प्रकार रहेको छ, नेपाल नागरिक उड्डयन प्राधिकरणका अनुसार आर्थिक वर्ष 2074-75 देशभरका कति विमानस्थल नाफामा रहेका छन्? 7 वटा। प्राधिकरणको आवह 2074-75 बजेट समीक्षा अनुसार हाल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सहित 7 वटा विमानस्थलमा मात्र नाफामा रहेका छन्। मुलुकभर सञ्चालन बन्द र निर्माणाधीन अवस्थाका गरी 56 विमानस्थल रहेका छन्। त्यसमध्ये 1 अन्तर्राष्ट्रिय, 4 हब विमानस्थल सहित 31 विमानस्थल सञ्चालनमा छन्। हाल निर्माणाधीन विमानस्थल 5, भर्खरै परीक्षण उडान भएका विमानस्थल 2 र बन्द अवस्थामा रहेका विमानस्थल 18 वटा छन्। नाफामा रहेका विमानस्थल त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल, पोखरा विमानस्थल, गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल, लुक्ला विमानस्थल, भरतपुर विमानस्थल, सिमीकोट र नेपालगञ्ज विमानस्थल रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 11 यस प्रकार रहेको छ, विक्रम सम्बत 2075 भदौ 3 मन्त्री परिषद बैठकले प्रधान सेनापतिमा कसलाई सिफारिस गर्ने निर्णय गरेको हो? पूर्णचन्द्र थापा। मन्त्री परिषद बैठकले भदौ 24 गतेदेखि लागू हुने गरी थापालाई प्रधान सेनापतिमा नियुक्त गर्न राष्ट्रपति समक्ष सिफारिस गर्ने निर्णय गरेको हो। थापाले साउन 24 कायम मुकायम सेनापतिका रूपमा सेनाको कमान्ड सम्हाल्दै आउनुभएको छ। प्रश्न नम्बर 12 यस प्रकार रहेको छ, नेपाल भारत भुटान तथा बङ्गलादेशमा सिधा बस सेवा सञ्चालन सम्बन्धमा गरिएको सम्झौतालाई के भनी चिनिन्छ? बिबिआइएन इनिसिएटिभ। भुटानको थिम्पूमा सन् 2015 जुन 15 सम्झौता भएको थियो। त्यसै गरी 13 नम्बर प्रश्न यस प्रकार रहेको छ, विश्व सिर्जना तथा खोज दिवस कहिले मनाइन्छ? अप्रिल 21। त्यसै गरी प्रश्न नम्बर 14 यस प्रकार रहेको छ, सरकारले हिमाली क्षेत्रमा कति सहर निर्माण गर्ने अवधारणा ल्याएको छ? 16। विक्रम सम्बत 2075 असार 11 मन्त्री परिषद मन्त्री स्तरीय बैठकले हिमाली क्षेत्रमा 16 सहर निर्माण एवं सोका लागि सम्भाव्यता अध्ययन गर्ने निर्णय गरेको हो। सो निर्णय अनुसार पहिलो चरणमा लुक्ला, स्याम्प्रुबेसी, जोमसोम, सिमीकोट र मारतडी छनौट भएका छन्। साथै ती स्थानको प्रारम्भिक अध्ययन कार्य अघि बढाइएको छ। छनौट भएका 16 स्थान प्रदेश नम्बर 1 सोलुखुम्बु, सङ्खुवासभा र ताप्लेजुङ जिल्लाका 5 स्थान लुक्ला, नुम भ्याली तथा हेदाङना, किमाथानका फोङलिङ, घुम्सा तथा ओलाङ चुङ्गोला। प्रदेश नम्बर 3 रसुवा र दोलखाका 2 स्थान जिरी र स्याप्रुबेसी, गण्डकी प्रदेश मुस्ताङ र मनाङ जिल्लाका 4 स्थान जोमसोम, कागबेनी, चामे र मनाङ, कर्णाली प्रदेश हुम्ला, मुगु र डोल्पा जिल्लाका 3 स्थान सिमीकोट, गमगढी र दुनई, प्रदेश 7 बाजुरा जिल्लाका मारतडी र कोल्टी गरी 16 स्थान रहेका छन्। त्यसै गरी प्रश्न नम्बर 15 यस प्रकार रहेको छ, नेपालमा अपाङ्गतालाई कति प्रकारमा विभाजन गरिएको छ? 4 पूर्ण रातो, अति निलो, मध्यम पहेँलो र सामान्य सेतो। त्यसै गरी प्रश्न नम्बर 16 यस प्रकार रहेको छ, 2074 उत्कृष्ट जिल्ला समन्वय समिति घोषित हुन सफल जिल्ला कुन हो? दैलेख। नुवाकोट 58 खुला दिशामुक्त जिल्ला कहिले घोषित भएको हो? विक्रम सम्बत 2075 असार 28। पहिलोपल्ट विश्व साइकल दिवस कहिले मनाइयो? सन् 2018 जुन 3 संयुक्त राष्ट्रसङ्घद्वारा सन् 2018 अप्रिल 12 यो दिवस मनाउने निर्णय गरिएको हो। विश्वका चर्चित कूटनीतिज्ञ तथा संयुक्त राष्ट्रसङ्घका पूर्व महासचिव कोफी अन्नानको निधन कहिले भएको हो? सन् 2018 अगस्त 18। राष्ट्रसङ्घको इतिहासमा पहिलो अश्वेत महासचिव बन्न सफल अन्नानको 80 वर्षको उमेरमा निधन भएको हो। सन् 1938 अप्रिल 8 अफ्रिकी मुलुक घानामा जन्मिनुभएका अन्नान राष्ट्रसङ्घको महासचिव हुने पहिलो अफ्रिकी नागरिक समेत हुनुहुन्थ्यो। सन् 1997 2006 2 कार्यकाल राष्ट्रसङ्घको महासचिव अन्नानले नोबेल शान्ति पुरस्कार समेत प्राप्त गर्नुभएको थियो। त्यसै गरी प्रश्न नम्बर 20 यस प्रकार रहेको छ, माता, मित्र र पिता तीन स्वभावैले हित गर्ने हुन्छन्, यी बाहेक अरूलाई कार्य र कारणले गर्दा या स्वार्थवश हित गर्ने हुन्छन् भन्ने भनाई कहाँ उल्लेखित छ? हितोपदेश। त्यसै गरी प्रश्न नम्बर 21 यस प्रकार रहेको छ, नेपालले सर्वप्रथम बिप्पा सम्झौता गरेको राष्ट्र कुन हो? फ्रान्स। प्रश्न नम्बर 22 नेपालको कुन हिमाललाई लेडिज पिक भनी चिनिन्छ? अमा दबलम।
प्रश्न नम्बर 23 यस प्रकार रहेको छ नेपाल भारत प्रबुद्ध समूह ईपीजीमा नेपाल तर्फबाट संयोजकको जिम्मेवारी कसलाई दिएको हो डाक्टर भेष बहादुर थापा भारत तर्फबाट भगत सिंह कोशियारी त्यसैगरी प्रश्न नम्बर 24 यस प्रकार रहेको छ अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मल्ट्रियल महासन्धि कहिलेदेखि लागू भएको हो सन् 2003 नोभेम्बर 4 त्यसै गरी सन् 1999 मे 28 अन्तर्राष्ट्रिय हवाई यात्रुको सुरक्षाको सम्बन्धमा क्यानाडाको मल्ट्रियलमा पारित महासन्धि सन् 2003 नोभेम्बर 4 कार्यान्वयनमा आएको हवाई यात्राका सिलसिलामा उत्पन्न हुने जोखिमबाट यात्रीलाई सुरक्षित बनाउन हवाई यात्राको विश्वसनीयता बढाउन र अन्तर्राष्ट्रिय यात्राका क्रममा हुने क्षति बापत सुनिश्चित क्षतिपूर्ति दिलाउन यस महासन्धिले सहयोग पुग्नेछ यो महासन्धि व्यक्ति ब्यागेज तथा कार्गोको पारिश्रमिक लिई हवाईजहाजबाट गरिएका सबै अन्तर्राष्ट्रिय यात्रामा लागू हुनेछ यस महासन्धिमा आइका ओका 191 सदस्य राष्ट्रमध्ये 131 राष्ट्र पक्ष राष्ट्र रहेका छन् त्यसै गरी प्रश्न नम्बर 25 यस प्रकार रहेको छ अन्तर्राष्ट्रिय हवाई परिवहन विषयक नियमहरू एकीकरण गर्ने सम्बन्धमा व्यवस्था भएको महासन्धि मन्ट्रियल महासन्धि 1999 नेपालको संसदबाट कहिले पारित गरिएको हो विक्रम सम्वत 2075 भदौ 7 गते उक्त महासन्धि पारित भएसँगै नेपाल यस महासन्धिको पक्ष राष्ट्र बनेको हो महासन्धि पारित भएको जानकारी सहित अन्तर्राष्ट्रिय नागरिक उड्डयन सङ्गठन आइकाओमा दर्ता गराएको 60 दिनपछि यो महासन्धि कार्यान्वयनमा आउँछ यस महासन्धिको पक्ष राष्ट्र भएसँगै अब नेपाली हवाई यात्रुले पनि अन्तर्राष्ट्रिय उडानका क्रममा हुन सक्ने विभिन्न दुर्घटनामा विदेशी यात्रु सरह बिमा सुविधा पाउनेछन् अब अन्तर्राष्ट्रिय वायुसेवा मार्फत यात्रा गर्दा यात्रुको ज्यानमा क्षति भए करिब 2.25 करोड रुपियाँ क्षतिपूर्ति प्राप्त हुनेछ यसअघि नेपाल वार्सस महासन्धि 1929 र सोको हेक प्रोटोकल 1955 मात्र पक्ष राष्ट्र रहेको थियो सो अनुसार हवाई दुर्घटनामा ज्यान गुमाउने नेपालीले करिब 20,000 अमेरिकी डलर मात्र पाउने गरेका सार्क मुलुकमध्ये भारत पाकिस्तान र मालदिव्स पक्ष राष्ट्रका रूपमा रहिसकेका छन् त्यसै गरी प्रश्न नम्बर 26 यस प्रकार रहेको छ नेवारी भाषाका महाकवि भनी कसलाई चिनिन्छ सिद्धदास अमात्य नेपालमा भएको हवाई दुर्घटनामध्ये सबैभन्दा बढी मानवीय क्षति भएको हवाई दुर्घटना कुन हो विक्रम सम्वत 2049 असोज 12 भएको पाकिस्तान इन्टरनेसनल एयरलाइन्सको जहाज दुर्घटना 167 जनाको ज्यान गएको हो त्यसै गरी सरकारी रूपमा वा सङ्घ संस्थाद्वारा निकालिने संक्षिप्त समाचारपत्रलाई के भनिन्छ बुलेटिन र सेकेन्ड लास्ट प्रश्न यस प्रकार रहेको छ संयुक्त राष्ट्र सङ्घ युएनओको महासभा अन्तर्गतको सम्मेलन समितिको अध्यक्षमा नेपाल कहिले चयन भएको हो सन् 2018 अप्रिल 23 सन् 2018 लागि त्यसै गरी अन्तिम प्रश्न यस प्रकार रहेको छ आर्थिक वर्ष 2075-76 मौद्रिक नीति अनुसार मुद्रास्फीति कति कायम गर्ने लक्ष्य छ 6.5% हिजो प्रकाशित गोर्खापत्रमा प्रकाशित 30 वस्तुगत प्रश्नोत्तरहरू यस प्रकार रहेका थिए मलाई आशा छ यसै गरी तपाईँहरूलाई गोर्खापत्र पनि म भिडियो बनाएर राखिदिने नै छु यसभन्दा अगाडिका गोर्खापत्रहरू तपाईँहरूलाई 1 महिनाको 4 गोर्खापत्र एउटै भिडियो मार्फत ल्याउने पनि छु र मलाई आशा छ तपाईँहरूले वेबसाइट मार्फत पनि तपाईँहरूले मलाई भिजिट गर्न सक्नुहुनेछ त्यसको लागि TULSHI tulsidhakal.com.np गएर तपाईँ क्लिक गर्न सक्नुहुनेछ र त्यहाँ क्लिक गरिसकेपछि मैले प्रकाशित गरेका जुन भिडियोहरू छन् यहाँ मार्फत तपाईँहरू पाउनुहुनेछ जस्तै हामी हाउ टु क्रिएट जिप फोल्डर किनकि यो जिप फोल्डर धेरैलाई आवश्यक पनि हो र धेरैलाई थाहा नभएको कुरा पनि हो त्यसैले जिप फोल्डर कसरी क्रिएट गर्न सकिन्छ त्यो भिडियो हेर्नुभयो भने तपाईँहरूलाई थाहा हुन्छ किनकि हामीले अनलाइन मार्फत धेरै जबको लागि धेरै ठाउँ एप्लाई गर्छौँ र त्यहाँ हामीले धेरै हाम्रा डकुमेन्टहरू सब्मिट गर्नुपर्ने हुन्छ र सब्मिट गर्दा यदि जिप फोल्डर बनाउनु भयो भने डाइरेक्ट फोल्डर नै हाम्रो सब्मिट गर्न सकिन्छ जसले गर्दा जबमा भ्याकेन्सी एप्लाई गर्दा पनि फोल्डर नै सेन्ड गर्न सकिन्छ एक एकवटा फाइल एट्याच गर्नु पर्दैन र जसले फाइल हेर्छ त्यसको लागि पनि डाइरेक्टली फोल्डर डाउनलोड गरेर तपाईँहरूको डकुमेन्टहरू हेर्न पाइने पाउन सकिन्छ त्यो जिप फोल्डर कसरी गराउने र त्यसलाई अनजिप कसरी गर्ने र यदि तपाईँको उसमा के अरे कम्प्युटरमा यदि विन आरएआर सफ्टवेयर छैन भने कसरी डाउनलोड गर्ने ती कुराहरू सहित बनाइदिएको भिडियो यसमा हाउ टु क्रिएट जिप फोल्डर भन्ने छ यसै गरी तपाईँहरूले अब युट्युबमा गएर पनि तपाईँहरू मेरो भिडियोहरू हेर्न सक्नुहुनेछ युट्युबमा जानुहोस्
युट्युबमा गइसकेपछि तपाईँहरूले तुलसीराम ढकाल TULSHI RAM तुलसीराम ढकाल भनेर तपाईँले टाइप गर्नुहोस्। तुलसीराम ढकाल टाइप गरिसकेपछि तपाईँ च्यानलमा जान सक्नुहुनेछ। यहाँ क्लिक गरेर च्यानलमा जानुहोस्, सब्सक्राइब गर्नुहोस् र च्यानलमा गइसकेपछि तपाईँहरू प्लेलिस्टमा गएर मजाले ती प्लेलिस्टहरू हेर्न सक्नुहुनेछ, जहाँ तपाईँको आइक्यू भिडियोहरू लोकसेवा आइक्यू भिडियोहरू 65 छन्, एमसिक्यू एक्सएल छ, एचटिएमएल छ, ग्रामर छ, त्यसै गरी गोर्खापत्र पहिला पढेर राखिदिएको गोर्खापत्र छ, त्यसरी क्यू बेसिकहरू छ अनि कम्प्युटर बेसिकहरू छ, म्याथका विभिन्न ट्रिकहरू छन्, त्यसै गरी कम्प्युटर अपरेटरको लागि चाहिने भिडियोहरू छ, त्यसै गरी कम्प्युटरको अरू फन्डामेन्टल पार्टहरू छन्। टाइम एन्ड वर्कका 13 भिडियो राखिदिएको छु, त्यसै जिके पहिला पढेर राखिदिएको जुन भिडियोहरू थिए 13 भिडियोहरू छन्, यहाँ गएर हेरेर तपाईँहरूले डाइरेक्टली प्ले गर्न सक्नुहुनेछ। जस्तै तपाईँले एउटा यो प्ले गरिदिएँ भने मैले नमस्कार म तुलसीराम ढकाल यहाँलाई अब यहाँबाट तपाईँहरूले सिधा मेरो जति पनि भिडियो छ ती भिडियोहरू हेर्न सक्नुहुनेछ। त्यसरी यसरी भिडियो हेरेर फाइदा लिनुहोला र वेबसाइट मार्फत पनि तपाईँहरूलाई म सम्पूर्ण भिडियोहरू यहाँ लिएर आउने छु, जसले गर्दा तपाईँहरूलाई फाइदा हुनेछ र यदि तपाईँहरूलाई मन पऱ्यो भने साथीहरूमा सेयर गर्न चाहिँ नबिर्सिनुहोला भन्दै आज म तपाईँहरूमा बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।